अँ, फेरि पनि नमस्कार छ सबैजनालाई। यस्तै हो, अब इन्टरनेटको अहिले पुरै प्रब्लम छ होइन, नेटवर्कको प्रब्लम छ, त्यसैले माफी चाहन्छु। तपाईँहरूको सामु मैले भनिसकेँ अघि नै है, गीतहरू लिएर आएको छु। र अहिलेको यो कोरोनाको महामारीमा पनि हाम्रो द बर्निङ न्युज अफ लाटपन्चर एडमिनद्वारा मेरो साथी भनौँ न उज्जवल तामाङ र हाम्रो दाजु प्रफुल्ल लामा दाजुले रिक्वेस्टमा आज म यहाँ तपाईँहरूको सामु आएको छु। के भन्नु, अब सबैलाई स्टे सेफ। लाइभ चलिरहेको छ कि छैन यसो तपाईँहरूले मलाई सानो मेसेज गरिदिनुहोस् न यहाँनिर है, कमेन्ट्स गरिदिनुहोस् न। के भयो भने खोइ घरिघरि डिस्टर्ब हुँदैछ के भयो। हजुर विश्वास दा, तपाईँले हलो भनेर पठाउनु भएको रहेछ होइन। मेरो भोइस कस्तो आउँदैछ, क्लियर आउँदैछ कि आएको छैन होइन, घरिघरि डिस्टर्ब हुँदैछ के भयो के। ठिकै छ र अब चाहिँ डिस्टर्ब हुँदैन होला भन्ने आशा गरेको छु। र अब म स्टार्ट गर्न लागिरहेको छ मेरो फर्स्ट गीत। ल हेलो क्लियर छ भाइ? हुन्छ हुन्छ हुन्छ, अब म स्टार्ट गर्दैछु। कस्तो के हुन्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोस् होला है। र स्विकार्नुहोस् मेरो यो पहिलो प्रस्तुति र सेयर गरिदिनुहोस् होला तपाईँ सबैजनाले। ल सेयर गऱ्यो भने चाहिँ अलिक भ्युज पनि बढ्छ है, तपाईँको साथीले पनि हेर्ने मौका पाउँछ। सबैजनाले है सेयर गऱ्यो भने चाहिँ अलिक भ्युज पनि बढ्नेछ। लाइक सेयर गरिदिनु होला है सबैजनाले। Lukailah
पहिलो प्रस्तुति थियो। साउन्ड कस्तो मिलेको छ कि छैन तपाईँहरूले यसो कमेन्ट्स गरिदिनुहोस् होला है। नभन्न त हुनुपर्छ है भाइ। हजुर हुन्छ विश्वास दा आउँछ बिस्तारै है। तपाईँहरूको म के भन्छ गीतहरू तपाईँहरूले फरमाइस गरेको म जति सक्दो मेरोमा ट्र्याक छ त्यो चाहिँ म पुरा गर्ने कोसिस गर्नेछु तपाईँहरूको है। साउन्डहरू के कस्तो छ तपाईँहरूले यसो कमेन्ट्स गरिदिनुहोस् होला। र कस्तो लाग्यो गीत तपाईँहरूलाई? राम्रो लाग्यो लागेन यसो कमेन्ट्सहरू पनि गरिदिनुहोस् लाइक अनि सेयर चाहिँ गरिदिनुहोस् होला है। सेयर गऱ्यो भने चाहिँ अलिक भ्युज पनि बढ्छ। 30 जना त भइसकेको रहेछ अहिले नै। र थ्याङ्क यू फर वाचिङ है सबैजनालाई, मेरो साथी मेरो दादाहरूलाई। र अब तपाईँहरूको सामु म अर्को एउटा गीत राख्न गइरहेको छु। र यो गीत चाहिँ म स्पेसल्ली मेरो साथीहरूलाई, सबैजना मेरो साथीहरू अहिले भेट्नु पाएको छुइनँ है, सबैजनालाई म यो गीत चाहिँ डेडिकेट गर्न चाहन्छु। यो गीत जुन चाहिँ अब गाउन लागिरहेको छु गीत, यो गीत चाहिँ मेरो सबै साथीहरूलाई सम्झना भन्दै सबैलाई नै डेडिकेट गर्न चाहन्छु म यो गीत। ल सबैको माया प्रेरणाहरू हृदय भरि गुन्जिरहनेछ सृजनाको धुनहरू। छाती भरि मेरो अटाउने छ सबैको यादहरू। दिन मैले के पो सके पाउन भने धेरै नै पाए साथहरू। आफ्नै भन्ने सारा संसारहरू। ल थ्याङ्क यू विशाल थापालाई पनि थ्याङ्क यू छ कि। लाएको गुणहरू सर्दै मैले सृजना गरेको त्यो धुनहरू सँगै सबलाई माया गर्ने कसम मैले खाएँ। सबलाई मिठो सन्देश बाचा मैले गरेँ। मुटु भरि समेटिने सबैको माया प्रेरणाहरू हृदय
सबैको माया प्रेरणाहरू हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू छातीभरि भरि मेरो अटाउनेछ सबैको यादहरू दिन मैले के पो सके पाउन भने धेरै नै पाए साथहरू आफ्नै भने सारा संसारहरू आफ्नै भने सारा संसारहरू ला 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 la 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 थ्याङ्क यू र मेरो यो दोस्रो प्रस्तुति थियो है कतिजना भर्खर जोडिनु भयो होला सायद सरी धेरैजनाले कमेन्ट गरिदिनु भएको रहेछ नाइस भोइस नाइस भनेर थ्याङ्क यू छ सबैजनालाई यसरी नै मेरो लाइभमा जुडिरहनुहोस् अनि कमेन्ट सेयर लाइक चाहिँ गरिदिनुहोस् होला है त्यही नै म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु थ्याङ्क यू छ सबैजनालाई तपाईँहरूलाई म अब एउटा सानो कुरो मैले यो प्रोग्रामदेखिको अलिकति बाहिर गयो है अहिले जुन चाहिँ चलिरहेको यो कोभिड-19 कोरोना भाइरस डिजिज जो चाहिँ 2018देखि स्टार्ट भएको अहिले सेकेन्ड फेजमा चाहिँ अलिकति डेन्जरै छ भनौँ न अब सबैजनालाई मास्कहरू लगाएर हिँडिने अनि हातलाई चाहिँ कन्टिन्युसली सेनिटाइज गर्दै बस्ने भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु हुन त म डक्टर त होइन तर पनि अब तपाईँहरूलाई चाहिँ अब सानो सजेसन भनौँ न है र सरी सजेसन भन्दा पनि म चाहिँ तपाईँहरूलाई मेरो एउटा एक्सपिरियन्स है नेटवर्कको पुरै डिस्टर्ब हुँदैछ अब तपाईँहरूलाई थाहै छ नेटवर्क कस्तो हो है नेटवर्कको डिस्टर्बेन्सले गर्दा अलिकति साह्रो पर्छ तपाईँहरूलाई चाहिँ मेरो एउटा एक्सपिरियन्स बाँड्न चाहँदै थिएँ है अलिकति प्रोग्रामदेखिको बाहिर गएँ नरिसाइदिनु होला तपाईँहरू म चाहिँ बाहिर कुवेतमा काम गर्दै थिएँ है मेरो चाहिँ अब सँगैको रुमको साथीहरूलाई चाहिँ अब कोरोना पोजिटिभ भएको थियो होइन सायद 4-5 मन्थ्स बिफोर होला होइन त्यो चाहिँ म चाहिँ एक्सपिरियन्स तपाईँहरूलाई बाँड्न चाहन्छु मेरो रुमको साथीहरूलाई चाहिँ अब कोरोना पोजिटिभ भएको है मैले चाहिँ अब कन्टिन्युसली स्टिम गर्ने र के भन्छ यो नुन हर्दी अदुवा पानी चाहिँ कन्टिन्युसली लिने गर्थेँ होइन त्यसले गर्दा होला सायद अब मलाई चाहिँ अब दुईपल्ट चेक गर्दा पनि नेगेटिभ आयो है त्यो एक्सपिरियन्स चाहिँ म तपाईँहरूलाई बाँड्न चाहन्छु अब तपाईँहरूलाई यही सजेसन दिन चाहन्छु कन्टिन्युसली भन्दा पनि दिनमा एटलिस्ट एकपल्ट चाहिँ तपाईँहरूले तातो पानीले चाहिँ स्टिम गरिदिने बाफ लिने है यो चाहिँ मेरो सानो एक्सपिरियन्स थियो सरी माफ गर्नु होला म प्रोग्रामदेखि अलिकति बाहिर गएँ तपाईँहरूलाई अब सबैजनाले सेयर तिम्रो मुटुमा म मात्र छु म मानु कसरी तिम्रो मुटुमा म मात्र छु म मानु कसरी सबैसँग तिम्रो उस्तै व्यवहार छ सबैसँग तिम्रो उस्तै व्यवहार छ
कतिजनाले सुन्नुभएको थियो थिएन यो गीत है कस्तो लाग्यो तपाईँहरूले कमेन्ट्स गरिदिनुहोस् होला साउन्डहरू के कस्तो आउँदैछ राम्रो आएको छ कि छैन राम्रो सुनेको छ कि छैन भोकल म्युजिक कम्बिनेसन कस्तो छ तपाईँहरूले यसो कमेन्ट्स पनि गरिदिनुहोस् होला है कुन कुन गीत गरे बिर्सेन जति पनि मेरा साथीभाइ दिदीबहिनीहरूले हेरेर बसिरहनु भएको छ तपाईँहरूलाई कमेन्ट्स गरिदियो त्यसमा थ्याङ्क यू भन्न चाहन्छु गरिदिनु भयो है हेरेर बस्नुहोस् मेरो गीत अझै बाँकी नै छ अलिकति नेटवर्कले चाहिँ अलिकति साथ दिएको छैन घरिघरि डिस्टर्ब हुँदैछ है त्यसमा सरी भन्न चाहन्छु तपाईँहरूलाई निलिमा तामाङ हस् हुन्छ थ्याङ्क यू भान्जी हेलो राम्रो हुँदैछ भाइ हस् हुन्छ हुन्छ हजुर हजुर ए हुन्छ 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 कन्टिन्यू गर्छु है अलिकति घाँटीले पनि साथ दिएको छैन आज मेरो अब तपाईँहरूलाई म एउटा हिन्दी गीत तर्फ लानेछु है जो चाहिँ एकदमै पुरानो गीत होइन त्यसलाई चाहिँ के भन्छ त्यसलाई रिमिक्स गरेर चाहिँ अर्को अनप्लग भनौँ न अहिले चाहिँ अनप्लग भन्छ सबैले होइन अनप्लग गरेर चाहिँ त्यसलाई अलिकति उयो बनाइदिएको छ नयाँमा गीत चाहिँ पुरानै हो तपाईँहरूले सुन्नुभएको होला कतिजनाले धेरैजनाले सुन्नुभएको होला पुरानो गीत अब तपाईँको सामु म राख्न गइरहेको छु है त सरी स्वीकार्नुहोस् यो गीत तपाईँको सामु लिएर आएको छु एक अजनबी हसीना से है त एक अजनबी हसीना से यूं मुलाकात हो गई फिर क्या हुआ ये ना पूछो कुछ ऐसी बात हो गई एक अजनबी हसीना से यूं मुलाकात हो गई फिर क्या हुआ ये ना पूछो कुछ ऐसी बात हो गई
कस्तो लाग्यो तपाईँहरूलाई हिन्दी गीत? म चाहिँ लाइभ प्रोग्राममा प्रायः जस्तो हिन्दी गीत गर्थिनँ है। आज फर्स्ट टाइम हिन्दी गीत सुनाउनु मन लागेर तपाईँहरू सामु उपस्थित गरेँ। यो हिन्दी गीत कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला। र थ्याङ्क यू छ सबैजनालाई, सबैले हेरिदिएर बसिरहनु भइरहेको छ है, मलाई साथ दिइरहनु भएको छ। धन्यवाद छ सबैजनालाई, धन्यवाद। हाफ आवर जस्तो टाइम भइसकेछ है। तपाईँहरूलाई मैले घाँटी अलिकति, मेरो घाँटीले पनि आज साथ दिएको छैन, तरै पनि तपाईँहरूलाई मनोरञ्जन दिलाउन मैले धेरै जस्तो कोसिस गरिरहेको छु है। कस्तो के लाग्छ तपाईँहरूले सेयर पनि गरिदिनुहोस् होला। निमु शेर्पा हस्, थ्याङ्क यू दिदी। के पोस्टिङ हस्, हुन्छ। तपाईँको सामु यस्तै राम्रो राम्रो गीतहरू लिएर आइबस्ने छु है। त्यही हो, तपाईँहरूले पनि साथ दिनु पऱ्यो। अब लाइक सेयर गरिदिनुहोस् होला। सेयर गऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँहरूको साथीहरूले पनि हेर्ने मौका पाउनेछ है। र अब तपाईँहरूको सामु एउटा एडेन प्रधानज्यू भनौँ न, एडेन प्रधानज्यूको गीत लिएर आउनेछु। यो गीत चाहिँ जति पनि तपाईँहरू सबैजनाले हेरेर बसिरहनु भएको छ नि, तपाईँहरू सबैजनालाई डेडिकेट गर्न चाहन्छु है। यो गीत चाहिँ हाम्रो एडेन प्रधानज्यूले धेरै राम्रो गीत गाउनु भएको छ। नमारी पाचे दैवले साँचे। अब भोलि कसैले देखेको छैन भोलि के हुन्छ होइन, आजको दिन रमाइलो गरिराख्नु पर्नेछ। र तपाईँहरूको सामु यो गीत लिएर उपस्थित भएको छु। हजुर, एडेन प्रधानकै गीत छ, एडेन प्रधानकै गीत तपाईँहरूको सामु लिएर उपस्थित भएको छु, स्वीकार्नुहोस् होला है त।
भन्छ घाँटीले नै आज अलिकति साथै दिएको छैन हौ। घरि घाँटीले धोका दिन्छ, घरि नेटवर्कले धोका दिन्छ हो। तरै पनि तपाईँहरूको सामु चाहिँ मैले जतिसक्दो कोसिस गरेर गीतहरू लिएर आउँदै नै छु। डाउनलोड गरेर राखेको ट्र्याक नै तुरिएछ कि अब चाहिँ तपाईँहरूलाई युट्युबबाट डाइरेक्ट तपाईँहरूलाई म गीत र अब तपाईँहरूको सामु मन्त्र ब्यान्डको पुरानै गीत भनौँ न है, सधैँ सधैँ भन्ने गीत लिएर आएको छु। कतिजनाले रिक्वेस्ट पनि गर्नुभएको रहेछ यो गीत है। ल ठिक छ, म तपाईँहरूको सामु यो सधैँ सधैँ गीत अब गीत गाउन लागिरहेको छु, स्वीकार्नु होला है त। नेटवर्क जान्छ तर हाम्रो साथी रुवेन राईको लागि उहाँलाई डेडिकेट गर्न चाहन्छु यो गीत चाहिँ है त।
भन्ने गीत पनि तपाईँहरूको सामु मैले उपस्थित गरेँ। फेरि पनि भन्दैछु तपाईँहरूलाई रिक्वेस्ट यतै एउटा तपाईँहरूलाई है सेयर गरिदिनु होला फ्रेन्ड सर्कलहरूमा, त्यसरी चाहिँ भ्युज पनि बढ्नेछ है। र अर्को गीत तपाईँहरू सामु यो चाहिँ हाम्रो द बर्निङ न्युज अफ लाटमन्जुरको एडमिन मेरो साथी है, मेरो स्कुलको फ्रेन्ड उज्जवल तामाङद्वारा भन्दा पनि म स्पेसली चाहिँ उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु उहाँलाई है। यो गीत चाहिँ मलाई साह्रै त्यही थाहा छैन र पनि उहाँको रिक्वेस्टमा चाहिँ म आज तपाईँहरूको सामु गीत लिएर आइरहेको छु। के भुल भए मलाई क्षमा गरिदिनु होला है। यो चाहिँ म स्पेसली हाम्रो एडमिन साथी उज्जवल तामाङको रिक्वेस्टमा चाहिँ यो गीत गाउन गइरहेको छु। गीतको अलिकति लिरिक्स पनि थाहा छैन मलाई है त। उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई भलै छोटो होला यो तस्बिर अटाउनलाई, जिन्दगी नरहोस् रहिरहनेछ यसमा गीत पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्यो भन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, मलाई लिरिक्स त्यति थाहा थिएन है। यो चाहिँ मेरो साथी द बर्निङ न्युज अफ लाटमन्जुरको एडमिन है, उहाँलाई डेडिकेट गर्न चाहन्थेँ गीत। उहाँको फरमाइसमा भनौँ न मैले गीत गाएको थिएँ। र म चाहिँ स्पेसली हाम्रो द बर्निङ न्युज अफ लाटमन्जुरको एडमिनहरू है, जसले चाहिँ
स्टार्ट कहिलेदेखिको थाहा भएको यो स्टार्ट मलाई स्पेसियली चाहिँ थाहा छैन भनौँ न है। र जे पनि गर्नुभएको छ तपाईँहरूले एकदमै राम्रो काम। अरू भन्दा पनि अब सबैले द बर्निङ न्युज अफ लाटपन्चर थ्रु चाहिँ हामीले चाहिँ अब कतिवटा न्युजहरू पनि हेर्न पाउँछौँ है। कतिवटा हामीले थाहा नभएको जानकारीहरू चाहिँ हामीले चाहिँ यो सोसियल मिडिया द बर्निङ न्युज अफ लाटपन्चरको थ्रुबाट चाहिँ हामीले थाहा पाउँछौँ भनौँ न है। यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ तपाईँहरूले। यसमा चाहिँ स्पेसियली तपाईँहरूलाई मेरो तर्फबाट थ्याङ्क यू भन्दै अर्को गीत तपाईँहरूको सामु लिएर आउन लागिरहेको छु। यो चाहिँ मैले अब राजु लामाजीको गीत है, पुरानै गीत भनौँ न। यो चाहिँ मैले विदेशमा बस्दाखेरि कुवेटमा बस्दाखेरि चाहिँ धेरै सुन्ने गर्थेँ गीत है। विदेशमा बस्नेहरूलाई चाहिँ एकदमै मिल्छ है त्यो गीत। र स्वीकार्नुहोस् यो मेरो गीत।
थ्याङ्क यू जति पनि मसँग जुडेर बस्नु भइरहेको छ है तपाईहरु सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु र म चाहिँ आज तपाईहरुलाई मेरो आफ्नै एल्बमको गीत है व्यर्थ किन भनेर सुनाउन लागेको थिएँ तर अभाग्यवश मेरोमा त्यसको म्युजिक ट्र्याक नभएको कारणले गर्दा माफ गर्नु होला त्यो सुनाउन अहिले म अलिकति मेरोमा म्युजिक ट्र्याकै छैन भनौँ न त्यसको है त्यसैले गर्दा अहिले तपाईहरुलाई सुनाउन सक्दिनँ म माफी चाहन्छु त्यसमा चाहिँ तपाईहरुले पनि एक दुईवटा मैले यस्तो हुन्छ कि हामी चाहिँ अब जस्तै गीत गाउँछु भनेर बसेपछि नि गीत के गाउनु पर्ने हो त्यो नै भुलिन्छ क्या त्यस्तो भएर चाहिँ अलिकति मलाई साह्रो पनि पर्दैछ है टाइम पनि हुन लागेको छ तपाईहरुको एउटा फरमाइस गरिदिनुहोस् न है त कुन चाहिँ गीत तपाईहरुलाई मनपर्छ कुन चाहिँ गाउनु तपाईहरुको फरमाइसमा पनि म कहाँ दुख्छ पुगे मलाई अलिकति कहाँ दुख्छ प्रिय अलिकति मलाई गीत चाहिँ मैले सुनेको छुइनँ भनौँ न सुनेको छुइनँ भन्दा पनि कता कता सुनेको तर मलाई यसको उयो नै थाहा छैन लिरिक्सै थाहा छैन कि त्यसैले गर्दा सरी नेक्स्ट टाइम अवश्य तपाईँलाई सुनाउनेछु सुमन तामाङ मोक्तानज्यू हेलम्बुको बजारमा हस् त हेलम्बुको बजारमा तपाईहरुलाई सुनाउन लागिरहेको छु यो चाहिँ हाम्रो उमङ बहिनीले गर्नुभएको रहेछ है हामीले चाहिँ यो गीत चाहिँ कलकत्तामा जाँदा चाहिँ एकदमै राम्रो भएको थियो यो गीत है कलकत्तामा हामीले प्रोग्राम गर्दाखेरि एकदमै राम्रो चलेको थियो यो गीतले गर्दा र ठिकै छ उहाँको रिक्वेस्टमा आज यो गीत तपाईहरुको सामु गाउन लागिरहेको छु स्वीकार्नुहोस् है त सम्झना मायाको हेलम्बुको बजारमा माया बसे यान्छीको मुहारमा तातो पानी खासाको बजारमा माया बसे यान्छीको मुहारमा के गरौँ मन भयो मेरो दोधारमा के गरौँ मन भयो मेरो दोधारमा कोदोको झुडमा छन् मिठो अलिअलि जाडो पर्दा कोदोको झुडमा छन् मिठो अलिअलि जाडो पर्दा यो मन आँचलतिर छैन यान्छीको त्यो जान मन पर्ला यो मन आँचलतिर छैन यान्छीको त्यो जान मन पर्ला मोहनी हो कि माया पो हो छुट्याउन मलाई गाह्रो मोहनी हो कि माया पो हो छुट्याउन मलाई गाह्रो हेलम्बुको बजारमा माया बसे यान्छीको मुहारमा तातो पानी खासाको बजारमा माया बसे यान्छीको मुहारमा के गरौँ मन भयो मेरो दोधारमा के गरौँ मन भयो मेरो दोधारमा गुन्द्रुकको ढेँडो खाएको अचार डल्ले खोर्सानी गुन्द्रुकको ढेँडो खाएको अचार डल्ले खोर्सानी डम्फुको तालमा नाचेको झल्झली देख्छु नि वाइचा
थेलम्बुको बजारमा माया बस्यो याङ्सीको मुहारमा तातो पानी खासाको बजारमा माया बस्यो याङ्सीको मुहारमा के गरौँ मन भयो मेरो दोधारमा के गरौँ मन भयो मेरो दोधारमा मन भयो मेरो दोधारमा मन भयो मेरो दोधारमा मन भयो मेरो दोधारमा थ्याङ्क यू र यो चाहिँ हाम्रो बहिनी उमङ छेत्रीको लागि थियो यो गीत है र अब चाहिँ म तपाईँहरूलाई एउटा गिटारमा है विदाउट माइक्रोफोन सानो एउटा गीत सुनाउन लागिरहेको छु यो गीत चाहिँ हाम्रो अहिले के भन्छ यो कोभिड-19 को विषय लिएर भन्दा पनि हाम्रो यो चाहिँ अब नेपालमा जुन समयमा भुइँचालो अर्थक्वेक आएको थियो है त्यो समयमा चाहिँ त्यो समयमा यो गीत बनाइएको थियो होइन तर आज चाहिँ यो गीत चाहिँ म हाम्रो जति पनि हाम्रो कोभिडले गर्दा मर्नु भइरहेको छ है जतिसक्दो छिटो सबैजनालाई रिकभरी होस् अनि यो कोरोना भाइरस हटेर जाओस् भन्ने आशा गर्दै यो गीत तपाईँहरूको सामु लिएर उपस्थित हुन लागिरहेको छु स्वीकार्नु होला है त अब टाइम पनि हुन लागिरहेछ है 1 आवर अलमोस्ट बितिसक्यो र स्वीकार्नुहोस् मेरो यो लास्ट गीत है त कस्तो कस्तो हुरी चल्यो आज फुल झरेर बिर्भो दैव पनि भुनी ठुरी शून्य भयो संसार मेरो दैव हे भनिदेऊ दैव हे भनिदेऊ किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ म कहाँ छु कोसँग जाँदैछु आफैलाई थाहा छैन कोही छैन सामु दैवको खेला जिउने कुनै आशा छैन रित्तिसक्यो दुनिया मेरो कहाँ जाऊँ म दैव हे भनिदेऊ किन यस्तो गर्यौ मलाई जिउँदै मार्यौ र यो गीत सुनाउँदै तपाईँहरूलाई म स्टे सेफ है अहिले त स्टे पोजिटिभ भन्नु हुँदैन अब स्टे नेगेटिभ है सबैजनालाई आफ्नो ख्याल चाहिँ अब आफैले नै राख्नुपर्छ है बाहिर निक्लिँदा फेरि मास्क लाउने हातमा कन्टिन्युसली सेनिटाइजर युज गर्ने भन्दै अब बिदा दिने टाइम पनि भएछ है त तपाईँहरूकोबाट पर्खिनुहोस् है त म एउटा लास्ट गीत र यो चाहिँ अन्तिम गीत हुनेछ है त तपाईँहरूको लागि कतिजना हेर्नुहोस् न कतिजना 58 जना भइसकेको रहेछ होइन तपाईँहरूदेखि छुट्टिनु पनि मन लागेन है त यत्रोजना भ्युवर्सहरू रहेछ अहिले होइन
This app will change your life. So if you're a student or professional, you type a lot, and occasional. स्वीकार्नुहोस् है त्यो गीत एडमिन प्रधानज्यूको मलाई चाहिँ एडमिन प्रधानज्यू चाहिँ धेरै मनपर्छ उहाँको गीतहरू धेरै मिठो हुन्छ है म चाहिँ प्रायः उहाँको गीतहरू गर्ने गर्छु थ्याङ्क यू भन्दै अब तपाईँहरूबाट म बिदा लिन चाहन्छु है इट्स अलमोस्ट 8 o'clock नागिसकेछ है एक्चुअलमा हाम्रो टाइम चाहिँ 7 to 8 मात्रै थियो है तपाईँहरूको यो साथ देखेर चाहिँ मलाई अलिकति छोड्नु मन लागेन त्यसै कारणले मैले एउटा लास्ट गीत तपाईँहरूको सामु गाइदिएको थिएँ र ठिकै छ त हुन्छ अब तपाईँहरूदेखि बिदा लिने समय पनि भयो बिदा लिने समय भयो भने
उपदेश तामाङ बानिजले प्लिज है भन्नुभएको रहेछ। अलिकति ढिलो भएछ बानिज तिमी। ठिकै छ, अब तपाईँहरू सबैजनाकोबाट बिदा लिँदै म रिन्छन शेर्पा, अनि स्टे ट्युन विथ द बर्निङ न्युज अफ लाटपन्चर है। थ्याङ्क यू भन्दै अब तपाईँहरू सबैजनालाई म बिदा लिन चाहन्छु। थ्याङ्क यू। र स्पेसली त हाम्रो भाइ छ हाम्रो यहाँ अभिषेक भाइ है, यो पुरा सेटअप चाहिँ उहाँले नै गर्नुभएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। थ्याङ्क यू, बाई बाई सबैजनालाई, बाई बाई, किप वाचिङ है। आई होप फेरि पनि तपाईँहरूसँग भेट्ने मौका पाउनेछु भन्ने कहाँबाट लागेको भयो। एक्चुअलमा म चाहिँ लाटपन्चरको हो है, तर अहिले प्रेजेन्टमा चाहिँ म अहिले खरसाङमा छु। हाम्रो सुमन तामाङ मोक्तानज्यू उहाँ फर्स्ट टु लास्ट हाम्रो भ्युवर्स भइदिनु भयो है, हामीसँग जोडेर बसिदिनु भयो सुमन तामाङ मोक्तानज्यू। धेरै धेरै थ्याङ्क यू छ तपाईँजनालाई, तपाईँलाई धेरै धेरै थ्याङ्क यू। लास्टमा सोध्नु भयो कहाँबाट लागेको भनेर। एक्चुअलमा म चाहिँ लाटपन्चरकै हो है, तर अहिले चाहिँ हालैमा खरसाङमा छु। थ्याङ्क यू छ, स्पेसली थ्याङ्क यू तपाईँलाई सुमन तामाङ मोक्तानज्यू, तपाईँलाई धेरै धेरै थ्याङ्क यू। र यदि भन्दै बिदा लिन चाहन्छु म तपाईँहरू सबैबाट है त। थ्याङ्क यू, बाई बाई, बाई बाई, किप सेफ, स्टे सेफ, स्टे नेगेटिभ। थ्याङ्क यू, बाई बाई सबैजनालाई, बाई बाई, गुड नाइट।